दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम लिएर आज पनि हामी उपस्थित भएका छौँ एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटहरीका पर्दाहरूमा अनि विभिन्न सामाजिक सञ्जालहरूमा। हामी स्वास्थ्यका कुरा गर्छौँ यो कार्यक्रममा, हरेक दिन आउने गर्छौँ एक घन्टाको समय लिएर। विभिन्न विज्ञहरूसँग हामी सम्वाद गर्ने गर्छौँ, विभिन्न जानकारीहरू प्रस्तुत गर्ने गर्छौँ। अर्थात् तपाईँ हामीले दैनिक जीवनमा आइपरिरहेका या आइपर्न सक्ने स्वास्थ्य सम्बन्धी विभिन्न जानकारीमूलक सामग्री यहाँ प्रस्तुत गर्छौँ, ताकि ती स्वास्थ्य समस्याबाट उम्किन सकियोस्, उम्किन सजिलो होस्, केही मार्गदर्शन पनि प्राप्त हुन सकोस्। नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचको सहकारीमा यो कार्यक्रम यसरी निर्माण एवं प्रसार हुने गर्छ। दर्शकवृन्द, हामीले स्वास्थ्य सेवा जब घर घरमा पुर्याउन सक्छौँ, जब व्यक्ति व्यक्तिमा पुर्याउन सक्छौँ, तब मात्र हामीले विकासको घाम झुल्काउन सक्छौँ, समृद्धिको सपनालाई साकार पार्न सक्छौँ। त्यसैले पनि स्वास्थ्यमा अत्यन्तै संवेदनशील हुनु जरुरी छ हरेक व्यक्ति, संस्था अनि राज्य नै। त्यसैले पनि नेपालको संविधानमा नै स्वास्थ्यलाई मौलिक हकको रूपमा व्यवस्था गरिएको छ। त्यसैले पनि यो कार्यक्रमको अझै धेरै आवश्यकता महसुस गरेर हामीले सुरुवात गरेका हौँ, अहिले पनि निरन्तर छ। दर्शकवृन्द, यो एक घन्टाको समयमा आज पनि हामीसँग निकै महत्त्वपूर्ण सामग्रीहरू रहेका छन्। के छन् त ती? आउनुहोस् एकैछिन जानकारी लिउँ। हामीले सुरुवातमा पनि भनेका थियौँ, स्वास्थ्य सेवा जब घर घरमा पुग्छ, व्यक्ति व्यक्तिमा पुग्छ, तब मात्रै त्यो समाज समृद्ध हुनसक्छ, विकास त्यहाँ हुनसक्छ। यही कुरालाई मध्यनजर गर्दै नेपाल सरकारले एउटा नयाँ निर्णय गरेको छ। अब देशभरिका 49 स्वास्थ्य संस्थाहरूबाट 60 माथिका ज्येष्ठ नागरिकलाई निःशुल्क उपचार गरिने भएको छ। यस अगाडि 24 स्वास्थ्य संस्थाबाट त्यो सुविधा उपलब्ध गराइएको थियो, अब 25 थपेर 49 स्वास्थ्य संस्थाहरूबाट ज्येष्ठ नागरिकहरूलाई निःशुल्क उपचार गर्ने व्यवस्थामा ल्याइएको छ। यो निकै नै खुसीको कुरा हो। यस विषयमा विशेष रिपोर्ट, जसमा विस्तृत जानकारी समेटिएको छ, त्यो विशेष रिपोर्ट आज हामी प्रस्तुत गर्नेछौँ कार्यक्रमको सुरुवातमा। त्यसपछि हामीले स्वास्थ्य संवाद जुन प्रस्तुत गर्ने गरेका छौँ हरेक दिन, त्यसमा आज मानसिक समस्याको विषयमा कुराकानी गर्दैछौँ। पछिल्लो समयमा हामी कम सुत्न थालेका छौँ, हामी तनावयुक्त जिन्दगी बिताउन थालेका छौँ, धेरैजना डिप्रेसनमा पनि जान थालेका छौँ। यस्ता विभिन्न कारणहरूले गर्दा व्यक्तिहरूमा मानसिक समस्या धेरै देखिएका छन्। कतिपय युवावस्थामै पनि अझ बालबालिकामा समेत मानसिक समस्या देखिएका दुःखद कुराहरू हामीले सुन्नु र सुनाउनु परिरहेको छ। कोरोना भाइरसको महामारीपछि यो क्रम झन बढेको छ भन्छन् विज्ञहरू। खास के हो त? यसै विषयमा एकजना विज्ञसँग, अर्थात् मानसिक रोग विशेषज्ञसँग हामीले सम्वाद गरेका छौँ। त्यही सम्वाद आज हामी प्रस्तुत गर्नेछौँ। अनि दर्शकवृन्द, हामीले प्रस्तुत गर्ने गरेका छोटा छोटा सामाजिक सन्देशहरू पनि प्रस्तुत गर्नेछौँ। ती विभिन्न विषयका हुनेछन्। फरक फरक विषयका ती सन्देशहरूले हामीलाई विभिन्न विषयमा महत्त्वपूर्ण जानकारी प्रदान गर्नेछन्। अनि हामी अन्तिममा एउटा अर्को सेगमेन्ट पनि प्रस्तुत गर्छौँ, जसलाई हामीले प्रायःजसो प्रस्तुत गर्ने गरेका छौँ, मेरो जीवनशैली। अर्थात् हामीले यदि निरोगी रहने हो भने, स्वस्थ रहने हो भने, हाम्रो जीवनशैली, जीवनयापन गर्ने तरिका के कस्तो हुनुपर्छ, यस विषयमा एकजना विज्ञको सुझाव समेटिएको सामग्री आज पनि हामी प्रस्तुत गर्नेछौँ। यसरी यो एक घन्टाको समयमा हामी सकेसम्म धेरै जानकारीमूलक सामग्री प्रस्तुत गर्नेछौँ स्वास्थ्यको सेरोफेरमा रहेर। सुरुवातमा भने, ज्येष्ठ नागरिकलाई निःशुल्क उपचार सम्बन्धी हामीले तयार पारेको एउटा जानकारीमूलक विशेष रिपोर्ट एकैछिन हेरौँ। सरकारले देशभरका 49 अस्पतालबाट 60 माथिका नागरिकको निःशुल्क तथा सहुलियतमा स्वास्थ्य उपचार सेवा दिने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आर्थिक वर्ष 78-79 लागि जेरियाट्रिक स्वास्थ्य सेवा सञ्चालन मार्गदर्शन जारी गर्दै 49 अस्पतालबाट निःशुल्क तथा सहुलियतपूर्ण स्वास्थ्य सेवा सञ्चालन गर्ने जनाएको हो। यसअघि सरकारले 24 अस्पतालबाट ज्येष्ठ नागरिक स्वास्थ्य सेवा सुरु गरेको थियो। यो आर्थिक वर्षमा थप 25 अस्पतालबाट यो सेवा सुरु हुनेछ। जेरियाट्रिक मैत्री स्वास्थ्य सेवा थप गरिनेमा प्रदेश नम्बर 1 इलाम अस्पताल, शङ्खुवासभा अस्पताल, सुनसरी अस्पताल, प्रदेश 2 कलैया अस्पताल, मलङ्गवा अस्पताल,
राम उमा स्मारक अस्पताल, बर्दिवास अस्पताल रहेका छन्। यस्तै बागमती प्रदेशमा भक्तपुर अस्पताल, धादिङ अस्पताल, त्रिशुली अस्पताल, कीर्तिपुर अस्पताल, धुलीखेल अस्पताल रहेका छन्। गण्डकी प्रदेशमा गोर्खा अस्पताल, म्याग्दी अस्पताल, लुम्बिनी प्रदेशमा पृथ्वीचन्द्र अस्पताल, गुलरिया अस्पताल, प्युठान अस्पताल, पाल्पा अस्पताल, रोल्पा अस्पताल, तुलसीपुर अस्पताल र कर्णाली प्रदेशमा जाजरकोट अस्पताल, मेयलकुना अस्पताल रहेका छन्। सुदूरपश्चिम प्रदेशका महाकाली अस्पताल, दार्चुला अस्पताल र टिकापुर अस्पतालमा ज्येष्ठ नागरिकले निशुल्क तथा सहुलियतमा स्वास्थ्य सेवा पाउनेछन्। 60 देखि 69 वर्ष उमेरका नागरिकहरूलाई निश्चित उपचार सम्बन्धित अस्पतालले तोकेको स्वास्थ्य सेवामा 50% छुट हुनेछ। 70 देखि 79 वर्षका नागरिकलाई शारीरिक अशक्तता, दीर्घ रोग र आर्थिक स्थितिका आधारमा सम्बन्धित अस्पतालले तोकेको उपचार सेवामा 75% छुट हुनेछ। 80 देखि 84 वर्ष उमेरका नागरिकलाई सम्बन्धित अस्पतालले तोकेको उपचारमा 100% छुट हुनेछ। 85 वर्ष माथिका नागरिकलाई अस्पतालमा सबै स्वास्थ्य उपचार सेवाहरू निशुल्क हुनेछ। यो सेवा प्रयोग गरिरहँदा व्यक्तिले प्राइभेट वार्ड वा क्याबिनमा बसी उपचार गर्न चाहेमा सो सेवा प्रयोग गरे बापतको शुल्क भने छुट नहुने मन्त्रालयले जनाएको छ। नमस्ते, म डाक्टर रत्नमणि गजुरेल, मुटु रोग विशेषज्ञ। म तपाईँहरू सामु मुटु रोग सम्बन्धी केही कुराहरू जानकारी गराउन आएको छु। मुटु रोगको कुरा गर्दा विभिन्न खालका मुटु रोगहरू हुन्छन्। समग्रमा मुटु रोगलाई विभाजन गर्दा मुटु रोग जन्मजातदेखि हुने मुटु रोग, मुटु रोग जुन चाहिँ नि जन्मिसकेपछि 5 देखि 15 वर्षको उमेरमा लाग्ने बाथ मुटु रोग, र अर्को मुटु रोग हुन्छ मुटुको धमनीहरूमा साँघुरो भएर हुने हृदयघातसँग सम्बन्धित मुटु रोग, र अन्य रोगहरूको कारणले हुन सक्ने मुटु रोग पनि एक प्रकारको मुटु रोगको रूपमा आउन सक्छन्, जुन चाहिँ नि अन्य रोगहरूसँग सम्बन्धित छ। र अर्को मुटुसँगबाट निस्किने नसाहरूको रोगलाई पनि मुटुकै रोगमा राख्न सकिन्छ, र मुटुको जुन मासु कमजोर हुने रोगलाई पनि हामी मुटु रोगमा राख्न सकिन्छ। र आज म तपाईँहरूसँग मुटुको धमनीमा हुने समस्याको कारणले गर्दा कस्तो खालको मुटु रोग हुन्छ भन्ने कुरा जानकारी गराउन गइराखेको छु। हामी सबैले सुनेका छौँ हृदयघात अथवा हार्ट अट्याक। यो हृदयघात अथवा हार्ट अट्याक भनेको मुटुको धमनीमा कुनै हिसाबले साँघुरो भयो मुटुको धमनी, अथवा बन्द भयो, जसले गर्दा मुटुमा रक्त सञ्चार हुनुपर्ने रक्त सञ्चार हुन सकेन भने ती व्यक्तिहरूलाई छाती दुख्ने, स्यास्या हुने, वाकवाक हुने, बान्ता हुने, बेहोसै पनि हुने, त्यस्तो खालको समस्या र खलखली पसिना आउने समस्या हुनसक्छ। यस्तो लक्षण भयो भने हृदयघातको लक्षण हुनसक्छ। र यो हृदयघात कसरी हुन्छ भनेर भन्दाखेरि, अघि मैले भने मुटुको धमनीहरू साँघुरो भयो अथवा कुनै हिसाबले बन्द भयो, जसलाई हामी कोरोनरी धमनी भन्छौँ, त्यो बन्द भएको अवस्थामा हार्ट अट्याक हुन्छ। र यो हार्ट अट्याक के को कारणले हुन्छ भन्ने कुरा गर्दा, हार्ट अट्याक हुने विविध कारणहरू हुन्छन्। पहिलो, हामीले यसलाई पारिवारिक हिस्ट्री मुटुको रोग भएको व्यक्तिहरूलाई अलि बढी हुनसक्छ भन्ने हिसाबले लिन्छौँ। र यसलाई समग्रमा जोखिम भएका व्यक्तिहरू कसरी चिन्ने भन्ने हिसाबले चाहिँ नि मैले वर्गीकरण गर्छु, जसमा मुटुका धमनीमा समस्या हुन्छ त्यसलाई हार्ट अट्याक हुन्छ। त्यसमा जोखिम कुन कुन हुन् भनेर भन्दा, मोडिफाएबल अथवा हामीले परिवर्तन गर्न सक्ने जोखिमहरू एक प्रकारका हुन्छन्, जसमा ब्लड प्रेसर, सुगर, कोलेस्ट्रोल, यदि कसैले चाहिँ नि धुम्रपान मद्यपान गर्नुहुन्छ भने यो चाहिँ हामीले परिवर्तन गर्न सकिने खालका जोखिमहरू भए हृदयघातका लागि। अर्को, परिवर्तन गर्न नसकिने जोखिमहरू जसमा पारिवारिक हिस्ट्री, वंशानुबाट आएको
र कसैमा रगतमा विभिन्न खालका जम्ने पदार्थहरूमा र नसाहरू साँगुरो गराउने पदार्थहरू भयो भने हुनसक्छ। र अब यसलाई हामीले हृदयघात हुनबाट कसरी चाहिँ नि बच्न सकिन्छ त भन्ने कुरा गर्दाखेरि, यदि कोही व्यक्तिमा पारिवारिक हिसाबले हृदयघात भएको छ भने उसमा जोखिम अलि बढिरहन्छ। त्यस्ता व्यक्तिहरूले चाहिँ नि जुन हामीले परिवर्तन गर्न सकिने खालका जोखिमहरू छन्, जसलाई अघि भने जस्तै सुगर, प्रेसर, कोलेस्ट्रोल र धुम्रपान, मद्यपान, यी कुराहरू हामीले रोक्यौँ भने, हामीले परिवर्तन गर्न सक्यौँ भने मुटुको हार्ट अट्याक हुनको लागि अथवा हृदयघात हुनको लागि हामीले केही हदसम्म जोगाउन सकिन्छ। र परिवर्तन गर्न नसकिने जुन रिस्क फ्याक्टरहरू, जोखिमहरू छ, ती कुराहरू हुँदाहुँदै पनि यी परिवर्तन गर्न सकिने चाहिँ नि जोखिमहरूलाई हामीले रोकथाम गर्न सक्यौँ, कन्ट्रोल गर्न सक्यौँ भने हामीले हार्ट अट्याक अथवा हृदयघात हुनबाट बच्न सकिन्छ र त्यो जोखिमबाट चाहिँ हामी कम गर्न सकिन्छ। अब यो हृदयघात हुनको लागि चाहिँ नि कसरी हुन्छ त भनेर भन्दाखेरि चाहिँ नि, यदि व्यक्तिहरूमा ब्लड प्रेसर, सुगर, कोलेस्ट्रोल अघि भनेका जोखिमहरू भएको अवस्था छ र सेडेन्टरी लाइफ स्टाइल जसमा चाहिँ नि व्यक्तिहरू एकदमै आफूलाई चलायमान कम गर्ने, खानपानमा रहनसहनमा चाहिँ नि त्यति ध्यान नदिने छ भने यो जोखिम अलि बढ्दै जान्छ। र यदि हामीले खानपानमा रहनसहनमा अलिकति ख्याल गऱ्यौँ भने पनि हामीले जोखिम कम गर्न सकिन्छ। र अब खानपान र रहनसहनको कुरा गर्दा के हो त भन्दा, यदि हामी खानेकुरामा चिल्लोपना कम गऱ्यौँ, एनिमल फ्याटहरू कम गऱ्यौँ भने र भेजिटेबल आइटमहरू, सागपात, हरिया सागपातहरू, फलफुलहरूलाई बढी उच्चतम प्रयोग गऱ्यौँ भने पनि हामीले हार्ट अट्याक अथवा हृदयघात हुने जोखिम कम गर्न सकिन्छ। अर्को कुरो रह्यो एक्सर्साइज। यदि हामीले आफ्नो शरीरलाई चलायमान राख्यौँ, एक प्रकारको तौललाई हामीले आफ्नो नियन्त्रणमा लियौँ भने पनि हामीले हृदयघातको सम्भावनालाई कम गर्न सकिन्छ। र यदि एक्सर्साइज र खानपानमा हामीले कम गर्दाखेरि चाहिँ अघि भनेका रिस्क फ्याक्टरहरू हामीले कम गर्न सक्यौँ भने हृदयघातको सम्भावना प्राकृतिक रूपमा नै घट्छ। र हामीले जुन अकाल मृत्यु, हृदयघातबाट हुने अकाल मृत्यु घटाउन सकिन्छ र आफ्नो जीवनलाई दीर्घजीवी बनाउन सकिन्छ। अहिले यो फारम भर्नेको सङ्ख्या चाहिँ कमसे कम पनि 13 लाखभन्दा माथि छ अहिलेको अवस्थामा। र यसको मुख्य भरिनुको मुख्य उद्देश्य भनेको नेपालभरिमा यो चाहिँ खोप लगाउन इच्छुक व्यक्तिहरू को छन् त, कतिजना छन् र उहाँहरूले चाहिँ कुन कुन ठाउँमा गएर खोप लगाउन इच्छुक हुनुहुन्छ भनेर एउटा स्वैच्छिक यो आवेदन चाहिँ भर्न लगाइएको हो। यसको वेबसाइट खोल्ने बित्तिकै vaccine.mosp.gov.np मा जाने बित्तिकै तपाईँलाई यो चाहिँ वेबसाइट ओपन हुन्छ। ओपन हुने बित्तिकै त्यहाँ हामीले फ्रन्ट लाइनमै लेखिदिएको छौँ यो फारम किन भर्ने भनेर। त्यहाँ 5 बुझै छ हाम्रो, यी 5 मुख्य मुख्य कारणले गर्दै फारम भर्नुहोस् भन्ने कुरा राखेका छ। र यसमा हामी के विवरण लिन्छौँ भनेर साइडमा पनि हामीले राखेका छौँ। यो लिनुको मुख्य पछाडिको कारण भनेको खोपको पूर्ण व्यवस्थापन र योजना गर्नको लागि, र तपाईँको कुन खोप केन्द्रमा कति लोड हुन्छ र त्यसको पूर्ण व्यवस्थापन गर्नको लागि नै हो। नेट नभएको ठाउँमा चाहिँ अहिले हाम्रो चाहिँ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट सबै पालिकामा पत्रचार भएको छ। हामीले पनि हाम्रो च्यानलबाट रिक्वेस्ट गरेका छौँ र चाहिँ उहाँहरूलाई पाइक पर्ने वडा कार्यालय छ भने, उहाँलाई पाइक पर्ने स्वास्थ्य संस्था छ, उहाँलाई पाइक पर्ने पालिकै हो कार्यालय होला, त्यहाँनिर गएर उहाँले म इच्छुक छु मलाई चाहिँ यो चाहिँ मेरो विवरण टिप दिनुहोस् भन्ने बित्तिकै उहाँले विवरण टिपाउन सक्नुहुन्छ र त्यसलाई पछि लगेर डिजिटलाइज गरिदिने काम चाहिँ हुन्छ। अथवा उहाँले त्यहीँनिर उहाँको सहयोग लिएर पनि डिजिटलाइज गर्न सक्नुहुन्छ। यो फारम भर्ने बित्तिकै खोप लगाउने सुनिश्चितता चाहिँ हुँदैन होइन, तर के हुन्छ भन्दाखेरि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अब जुन उमेर समूहको जुन वर्गलाई खोप लगाउने भनेको र तोकिएको हुन्छ, त्यही तोकिएको ग्रुपभित्र परेको बेलामा चाहिँ
उहाँहरूले चाहिँ आफूले यो भरेको विवरणको आधारमा यहाँबाट एउटा युनिक आइडी पाउनुहुन्छ। त्यो युनिक आइडी देखाएर उहाँहरूले चाहिँ एउटा प्राथमिकताको लाइनमा बसेर खोप चाहिँ छिटो पाउने चाहिँ सक्नुहुन्छ। फारम नभर्नेलाई चाहिँ खोपै लगाउन नपाउने भन्ने चाहिँ हुँदैन, उहाँहरू पनि लाइनमा आउनुहुन्छ। खोप लगाउने साथीहरूको लाइन चाहिँ प्रायोरिटी लाइन हुने भयो, उहाँहरू प्राथमिकताको लाइनमा पर्नुहुन्छ, छिटो खोप लगाएर जानुहुन्छ। जसले फारम भर्नु भएको छैन भने उहाँहरू चाहिँ अब तपाईँको प्राथमिकताको लाइनमा पर्नुहुन्न, उहाँहरू चाहिँ अलिक लामो क्युबबाट चाहिँ जानुपर्ने हुन्छ। फारम नभर्नेलाई नपाउने, भर्नेले मात्रै पाउने भन्ने चाहिँ होइन। तर भर्दाखेरि के हुन्छ भन्नुहुन्छ भनेदेखि यता तपाईँको सरकारलाई पनि फाइदा हुने भयो खोप व्यवस्थापन गर्नलाई, होइन। र चाहिँ अर्को भनेको तपाईँको खोप यो फारम भर्ने व्यक्तिलाई पनि फाइदा हुने भयो कि एउटा प्राथमिकताको लाइनमा गएर उसले छिटो खोपको सेवा लिन पाउने भयो, त्यस कारण त्यो हो। तर चाहिँ के भने फारम नभरेको आधारमा खोप नदिन पाउने भन्ने चाहिँ छैन। त्यहाँ उहाँहरूलाई हामीले चाहिँ नमुना फारमहरू पठाएका छौँ, सबै पालिकालाई स्वास्थ्य संस्थाहरूमा नमुना फारम पठाएको छ। त्यो नमुना फारमको आधारमा उहाँहरूले त्यो डिटेल विवरणहरू बनाएर चाहिँ अनि त्यहाँ चाहिँ उहाँहरूले इन्ट्री गरिदिनुहुन्छ। उहाँहरूलाई कहीँ कहीँ के भर्नको लागि अब उहाँहरूलाई चाहिँ कुनै सेलमा भर्नको लागि कसरी भर्ने के गर्ने भन्ने कुराहरू चाहिँ उहाँहरूले जानकारी चाहिँ माग्नुहुन्छ, होइन। अब यसको लागि तपाईँको चाहिँ हाम्रो चाहिँ साथीहरू नै हुनुहुन्छ, उहाँहरूको नम्बर दिएको छ, उहाँहरूले त्यो नम्बरमा फोन गर्नुहुन्छ। फोन गरेर फोन गरेको आधारमा उहाँहरूको जे जिज्ञासा छ त्यसलाई हामीले चाहिँ मेटाउने गरेका छ। त्यसले गर्दा त्यस्तो ठुलो समस्या छैन। नमस्ते, म डाक्टर प्रज्वल श्रेष्ठ, हाल वीर अस्पतालमा छाती रोग विशेषज्ञको रूपमा कार्यरत छु। विश्वव्यापी रूपमा फैलेको कोरोना भाइरस सङ्क्रमणको दोस्रो लहरमा हाम्रो देश नेपाल पनि नराम्रोसँग चेपेटिएको छ। हालसम्म यस रोगले करिब 4.5 लाख मानिस सङ्क्रमित भइसकेका छन् भने लगभग 5,000 हाराहारीमा बिरामीहरूको मृत्यु भइसकेको छ हाम्रो देशमा। तर यो दोस्रो लहरको चपेटामा परेर अहिले सम्पूर्ण अस्पतालको बेडहरू कोरोनाको सङ्क्रमणले ग्रस्त भएका बिरामीहरूले भरिएका छन्। तर कोरोना सङ्क्रमणको यो विरुद्धको लडाइँमा हामीहरू एकजुट भएर लाग्यो भने पक्कै पनि जित चाहिँ हासिल गर्न सकिन्छ। र हामीले गर्नुपर्ने कुराहरू, सधैँ याद गर्नुपर्ने कुराहरू के छन् भने हामीले सुरक्षित रूपमा सही तरिकाले मास्कको प्रयोग गर्ने, करिब कमसेकम 2 मिटरको भौतिक दूरी कायम गर्ने र बारम्बार आफ्नो हातको सरसफाइ अथवा हातको सेनिटाइजरमा ध्यान दियो भने केही हदसम्म भए पनि यस सङ्क्रमण फैलिनलाई हामीले रोकथाम गर्न सक्दछौँ। र कोरोना भाइरस सङ्क्रमण भइहाले पनि आत्तिहाल्नुपर्ने भन्ने चाहिँ होइन। यस सङ्क्रमणमा कमसेकम 80% बिरामीहरू चाहिँ साधारण खालका हुन्छन् र आफै निको पनि हुने गर्दछन्। त्यही भएर यो रोग लागिहाल्यो भने पनि आत्तिहाल्नुपर्ने छैन र करिब 20% जति बिरामीलाई मात्रै जटिलता थपिने, अक्सिजनको जरुरत हुने र लगभग 1% हाराहारीमा चाहिँ नेपालमा मृत्युदर रहेको छ। र यदि तपाईँ कोरोना सङ्क्रमित हुनुभएको छ र तपाईँ होम आइसोलेसनमा रहिरहनु भएको छ भने मेरो अनुरोध छ, कृपया होम आइसोलेसनमा रहँदा पालना गर्नुपर्ने अनुशासन तथा नियमहरू पालना गरिदिनु होला। सक्नुहुन्छ भने तपाईँ छुट्टै कोठामा बस्नुहोला, तपाईँले प्रयोग गर्ने भान्सा शौचालय अलग गर्नुहोला। यदि त्यो सक्नुहुन्न भने तपाईँले कमसेकम आफ्नो घरका अरू व्यक्तिहरूसँग 2 मिटरको दूरी राखेर प्रयोग बसिदिनु होला। मास्कको प्रयोग हमेसा घरभित्र बस्दाखेरि पनि गर्नुहोला। आफ्नो व्यक्तिगत सरसफाइमा धेरै ध्यान दिनुहोला। आफूले गरेको प्रयोग गरेको शौचालय र भान्सा तथा खानाका भाँडाहरूलाई आफैले सफा गर्ने गर्नुहोला। र घरको होम आइसोलेसन बस्ने बेलामा आफ्नो अक्सिजनको मात्रा बारम्बार कम दिनमा कमसेकम 6-6 घन्टामा दिनको 4 चोटि नाप्ने गर्नुहोला। यदि अक्सिजनको सेचुरेसन अक्सिजनको नाप मात्रा 94%भन्दा माथि छ भने तपाईँ आत्तिनु पर्दैन। तपाईँको अक्सिजनको मात्रा 94%भन्दा कम भएको छ अथवा तपाईँलाई दोस्रो हप्तासम्म पनि अथवा 7 दिनभन्दा बढी उच्च ज्वरो आइरहेको छ, जिउ धेरै मात्रामा गलेको छ भने चाहिँ तपाईँमा थप जटिलता थपेको हुनसक्ने अनुमान गर्न सकिन्छ। यस्तो भएको खण्डमा कृपया तुरुन्त ढिला नगरिकन नजिकको स्वास्थ्य केन्द्रमा गएर चिकित्सकको परामर्श लिनुहोला। होम आइसोलेसनमा बस्दाखेरि तपाईँले अर्को ध्यान दिनुपर्ने कुरा भनेको आफ्नो खानपानमा पनि हो। यस्तो बेलामा धेरैभन्दा धेरै मात्रामा झोलिलो कुराहरू खाने र प्रोटिनयुक्त कुराहरू धेरै मात्रामा सेवन गरे पनि आफ्नो इम्युनिटी पावर बढाउन सकिन्छ र यो रोग विरुद्ध लड्न सकिन्छ। तर यदि तपाईँलाई घरमै अक्सिजन कम भएको छ र हस्पिटल जान सक्नुहुन्न भने कृपया
शरीरलाई घोप्टो पारेर हामी त्यसलाई अवेक प्रोनिङ भन्छौँ, घोप्टो परेर छाती र सिरानी मुनि पेटमुनि सिरानी राखेर चाहिँ घोप्टो परेर कमसे कम 2-2 घन्टाको रूपमा घोप्टो परेर सुत्ने, दायाँ कोल्टो फेरेर सुत्ने, बायाँ कोल्टो फेरेर सुत्ने र 2 घन्टा सिधा भएर ठाडो भएर बस्ने गरेमा पनि यसले शरीरमा अक्सिजनको मात्रामा केही बढाउन सक्दछ। कृपया घरमै अक्सिजन राखेर घरमै अक्सिजन लगाउने र स्टोरेज जस्ता औषधिहरू घरमै चिकित्सकको परामर्श बिना खाइराख्नु भएको छ भने त्यो गलत हो। सक्नुहुन्छ भने हस्पिटलमा गएर भर्ना हुनुहोस्, होइन भने कमसे कम दिनमा 1-2 चिकित्सकको परामर्श चाहिँ लिने गर्नुहोला त्यस्ता बिरामीहरूले। यस विषम परिस्थितिमा अग्रपन्थीमा रहेर खटेर काम गर्नेहरू विशेषतः स्वास्थ्यकर्मीहरू र सुरक्षाकर्मीहरूको पनि मनोबल उच्च राख्न हामीले जरुरत छ। कृपया उनीहरूलाई तपाईँले मनोबल उच्च राख्ने काम गर्नुहोला, उनीहरूबाट आएको परामर्शहरू निर्देशनलाई सही ढङ्गले पालना गरिदिनु होला। र यो विषम अवस्थामा कृपया मैले अघि पनि भने एउटा भरपर्दो र भरपर्दो सञ्चार माध्यमबाट आएको समाचारहरू सूचनाहरू र निर्देशनहरूलाई नै सुन्ने गरौँ, पढ्ने गरौँ र हेर्ने गरौँ र त्यो समाचार अरूसँग पनि सेयर गर्ने गरौँ। कोरोना विरुद्ध हामी एकजुट भएर अघि बढ्यो भने पक्कै पनि हामीले यो भाइरस विरुद्ध जित हासिल गर्न सक्छौँ। नेपाल सरकारबाट उपलब्ध गराएको भ्याक्सिन यदि तपाईँ त्यो वर्गमा पर्नुहुन्छ भने ढिला नगरिकन त्यो भ्याक्सिन पनि तपाईँले लगाउनुहोस् भन्ने चाहिँ म तपाईँलाई सल्लाह दिन चाहन्छु। दर्शकवृन्द, एकैछिन प्रसङ्ग मानसिक स्वास्थ्यको। हामीले मानसिक स्वास्थ्यको समस्यालाई, यो विषयलाई पछिल्लो समयमा धेरै उठाइरहेका छौँ किनभने यो आवश्यक हुँदै गएको छ पछिल्लो परिप्रेक्ष्यमा। कोरोना भाइरसको महामारीपछि धेरै व्यक्तिहरू एकै ठाउँमा बस्नुपर्ने बाध्यता भयो लकडाउनले गर्दा, अनि कोरोना भाइरसले अब के होला भने त्रास पनि धेरै व्यक्तिमा फैलियो। त्यसैकारण मानसिक समस्या बढ्दै गयो भने विज्ञहरूको ठहर रहेको छ। अनि बालबालिकाहरू पढाइमा भन्दा पनि अन्य कुराहरूमा भन्दा पनि मोबाइल ट्याब लगायतका टेलिभिजन लगायतका विभिन्न ग्याजेटहरूमा बढी व्यस्त हुन थाले, त्यसले पनि धेरै अवस्था बिगार्यो भन्ने पनि विज्ञहरूको भनाइरहेको छ। अर्को कुरा, हाम्रो लाइफस्टाइल अर्थात् जीवन जिउने तरिका नै पछिल्लो समयमा तनावयुक्त हुँदै गयो। हामी कम सुत्न थाल्यौँ, अप्राकृतिक कामहरू बढी गर्न थाल्यौँ, त्यसले पनि मानसिक समस्या बढिरहेको छ भन्ने कुरा विज्ञहरूले भन्दै आएका छन्। र मानसिक समस्या एउटा यस्तो समस्या हो जुन भएको सुरुवातमा थाहा हुँदैन, जतिखेर थाहा हुन्छ ढिला भइसकेको हुनसक्छ। त्यसो भए हामीले सुरुवातमै कसरी थाहा पाउने, यो मानसिक समस्याबाट कसरी बच्ने, समस्या भइसकेको छ भने अब कसरी त्यसलाई निराकरण गर्ने र सामान्य बनाउने, यी विभिन्न विषयमा एकजना अत्यन्तै अनुभवी चिकित्सकसँग हामीले कुराकानी गरेका छौँ। उहाँसँगको त्यही कुराकानी प्रस्तुत गर्दैछौँ। आउनुहोस् एकैछिन हेरौँ यो सेगमेन्ट स्वास्थ्य संवाद। सामान्यतया मानव मस्तिष्कले गर्ने विभिन्न कार्यहरूमा गडबडी हुनु मानसिक समस्या हो। मानसिक रोग विभिन्न प्रकारका हुन्छन्। डिप्रेसन, एन्जाइटी डिसअर्डर, निन्द्रा सम्बन्धी रोग, मानसिक असन्तुलन जस्ता मानसिक समस्या नेपालमा धेरैजसो देखिने गरेको छ। बौद्धिक अपाङ्गता, अटिजम, डिमेन्सिया लगायतलाई पनि मानसिक रोग मानिन्छ। नेपालमा करिब 20-25% जनसङ्ख्यामा कुनै न कुनै किसिमको मानसिक रोग भएको अनुमान गरिन्छ। विभिन्न कारणबाट व्यक्तिमा मानसिक रोग हुने गर्दछ। वंशानुगत गुणबाट पनि कतिपयमा मानसिक रोग देखा पर्छ भने पारिवारिक वातावरण, सामाजिक आर्थिक परिवेशले पनि मानसिक स्वास्थ्यमा असर गरिरहेको हुन्छ। मुख्यत डिप्रेसन, एन्जाइटी, मानसिक असन्तुलन जस्ता मानसिक रोगका कारण, लक्षण र उपचारबारे हामीले मानसिक रोग विशेषज्ञसँग संवाद गरेका छौँ। अहिले नेपालको लागि पनि यो एउटा अति नै तनावपूर्ण परिस्थिति हो। तपाईँको विशेष गरिकन हाम्रो मानसिक रोग मानसिक विभागमा चाहिँ ओपिडीमा चाहिँ प्राय गरिकन एङ्जाइटी, डिप्रेसन, एडजस्टमेन्ट डिसअर्डर किसिमका समस्याहरू आइरहेका छन्। र पहिल्यैदेखि मनोरोगले ग्रसित बिरामीहरूमा पनि लकडाउनको बाध्यताले गर्दा समयमा औषधि खरिद गर्न नसक्नु, समयमा डाक्टरसँग परामर्श लिन नसक्नु, त्यस्ता कारणले भइरहेका व्यक्तिहरूमा पनि अलिकति मनोरोग बल्झेको अवस्था छ। यहाँले भन्नुभयो धेरै मात्रामा चाहिँ डिप्रेसन देखिन्छ भनेर भन्नुभयो। डिप्रेसन चाहिँ के कारणले हुन्छ त? एउटा कारण त कोभिडको कारणले भइहाल्यो, त्यो लगायत
डिप्रेसन ठ्याक्कै भन्नुपर्दा एउटा मात्र कारण भनेर तोकेर मिल्दैन. अब रसायनको हिसाबले कुरा गर्नुहुन्छ भने चाहिँ हाम्रो विभिन्न दिमागमा रसायनहरू हुन्छन्, जस्तै सेरोटोनिन, एपिनेफ्रिनहरू. यी रसायन केमिकलहरूको ब्यालेन्स नमिल्नको कारणले चाहिँ मनोरोगमा डिप्रेसन पर्दछ. त्यसै गरी सामाजिक कारणमा चाहिँ अत्याधिक तनावको अवस्था, सामाजिक सहयोग सपोर्टको कमी हुनु, कसै कसैलाई चाहिँ कुनै किसिमको लागु औषधको प्रयोग, यी सबै कारणले गर्दा पनि मानिसलाई डिप्रेसन हुनसक्छ. डिप्रेसन हुँदाखेरि सुरुवाती अवस्थामा कस्ता लक्षण देखिन्छन् र अलि जटिल हुँदै गएपछि कस्ता लक्षण देखिन्छन् त? डिप्रेसन भन्दैमा हामीले के बुझेका छौँ सामान्य भाषामा भन्दाखेरि, मानिस कोहीसँग नि बोल्दै बोल्दैन, जतिखेर पनि एक्लै घोत्लिएर बस्छ भन्ने किसिमका बुझेका छौँ. प्रायः गरी डिप्रेसनमा मानिस एकदमै उदासै हुनुपर्छ भन्ने पनि छैन. विशेष गरिकन डिप्रेसनलाई क्लासिफाई गर्दाखेरि चाहिँ लगातार रूपमा, निरन्तर रूपमा खुसी अनुभव गर्न नसक्नु मुख्य कारण, मुख्य लक्षण. त्यसै गरी दोस्रो लक्षणमा चाहिँ तपाईँको शरीरमा शक्ति कम हुँदै जानु या शरीरमा अनावश्यक गलेको अनुभव हुनु. ती बाहेक अन्य लक्षणहरू भनेको आफूलाई मन लागिरहेका जुन कुरामा आफूलाई रमाइलो लाग्छ, समय बिताउन खुसी हुन्छ व्यक्ति, त्यस्ता किसिमका कार्यहरू चाहिँ बिरामीलाई गर्न मन नलाग्नु. ती बाहेक भनेको आत्मग्लानी हुनु, हिंता बोध हुनु, अत्याधिक निन्द्रा लाग्नु या निन्द्रै नलाग्नु, अत्याधिक भोक लाग्नु या भोकै नलाग्नु, आत्महत्याको या आत्महानिको सोचहरू आउनु, यी सबै डिप्रेसनका लक्षणहरू हुन्. तर डिप्रेसन भनेर रोगलाई क्लासिफाई या डायग्नोजै गर्नलाई या निदानै गर्नलाई चाहिँ तपाईँको कम्तीमा पनि एउटा समय, निश्चित समयसम्म, त्यो अवधिसम्म यी लक्षणहरू लगातार र प्राय दिनभरिमा प्राय जसो समय रहनुपर्छ. डिप्रेसनलाई नै हामीले डायग्नोजै गर्ने, निदानै गर्ने हो भने चाहिँ कम्तीमा पनि 2 हप्तासम्म यी लक्षणहरू निरन्तर हुनुपर्छ. तर यदि व्यक्तिलाई 2 हप्ता पुगेको छैन तर लक्षणहरू अति नै सताइरहेको छ, लक्षणहरूले आत्महत्याको सोचहरू आइरहेको छ, या परिवारका सदस्यहरूले देख्नु हुँदाखेरि चाहिँ सामान्य अवस्थाबाट मान्छे अलिकति धेरै नै परिवर्तन आएको छ भने चाहिँ त्यो अवधिभन्दा अगाडि नै पनि परामर्श, स्वास्थ्यकर्मीकोमा गएर परामर्श लिनु चाहिँ उचित हुन्छ. कहिलेकाहीँ समयमा उपचार नगर्दाखेरि अलिकति दुर्घटनाहरू पनि हुनसक्छ, र यदि सही समयमा परामर्श भयो भने यो दुर्घटनाहरू हामीले रोक्न सक्छौँ. डिप्रेसन भइसकेपछि यसको उपचारको कुरा त हामी गरि नै हाल्छौँ, त्योभन्दा पहिला डिप्रेसन हुनै नदिनको लागि के कुरामा ध्यान दिनुपर्ने हुन्छ बिरामीहरूले? रोगै नलाग्ने भनेर ठ्याक्कै भन्न त मिल्दैन, किन भन्दा यसका वंशाणु कारणहरू पनि छन् होइन. यदि वंशमा कसैलाई पहिला बुवा आमालाई या फर्स्ट डिग्री रिलेटिभ भन्छौँ त्यस्तोमा छ भने हुने सम्भावना बढ्छ. तर यद्यपि पनि तनाव व्यवस्थापन यसको मुख्य तरिका हो. तनाव व्यवस्थापन गर्न सकियो भने चाहिँ धेरैजसो केसमा चाहिँ मानिसलाई यदि डिप्रेसनकै लक्षणहरू देखिए पनि त्यसलाई सिभिरिटी या अलि कम कडा हुन, कडा किसिमको परिवर्तन हुनलाई चाहिँ हामीले रोक लगाउन सक्छौँ. डिप्रेसनका बिरामीहरूलाई गरिने उपचार विधिहरू चाहिँ के छ? एज अ चिकित्सक, मनोरोग विशेषज्ञ हेर्नुपर्दा चाहिँ हामीले क्लासिफाई गर्छौँ कस्ता किसिमका अलिकति डिप्रेसनमै पनि सामान्य किसिमका डिप्रेसनका लक्षण छन् कि अलिक धेरै गम्भीर किसिमका छन् या दुईवटाको मध्यम किसिमका लक्षण छन्. सामान्य किसिमको लक्षण भएका व्यक्तिहरूलाई तपाईँको परामर्श, लाइफस्टाइल चेन्जेस, तनाव व्यवस्थापन, यी कुराहरूले पनि बिरामी डिप्रेसनबाट बाहिर निस्किन सक्छ भने तपाईँको मध्यम किसिमका लक्षण भएका र कडा किसिमका लक्षण भएका व्यक्तिहरूलाई चाहिँ विशेषज्ञको औषधि तथा परामर्श दुवै चाहिन्छ. यो मध्यम किसिमका र कडा किसिमका डिप्रेसनका लक्षण भएका व्यक्तिहरूमा परामर्शले मात्र निको हुने सम्भावना अति नै न्यून छ. डिप्रेसन भइसकेपछि कति समयसम्म औषधि सेवन गरिरहनुपर्छ? डिप्रेसनको लागि हामीले एन्टी डिप्रेसन प्रिस्क्राइब गर्छौँ. तपाईँको सुरुमा औषधि दिएपछि हामीले बिरामीलाई सकेसम्म छिटो फलोअप बोलाउँछौँ, 1 हप्ता या 2 हप्ताको अन्तरालमा. र तपाईँको कम्तीमा पनि 50% लक्षणहरू कम भइसकेपछिको 9 महिनादेखि 1 वर्षसम्म हामीले निरन्तर प्रयोग गर्छौँ. यो निरन्तर प्रयोग गर्नु भनेको चाहिँ पछि पनि यो नबल्झियोस् भन्ने कारणले, जुन हाम्रो आम धारणा छ नि होइन, एकचोटि डिप्रेसनलाई ट्रिटमेन्ट दियो भने चाहिँ लाइफ लङ औषधि खानुपर्छ या 5 मानिसहरूलाई लठ्याउने औषधि दिइन्छ बिरामी सुतेको सुते, त्यो चाहिँ सबै गलत हो.
अब जस्तै निन्द्रा नलागेको व्यक्ति छ भने हामीले केही समयलाई उहाँलाई निन्द्रा मद्दत गर्ने औषधि दिन्छौँ, तर लङ टर्ममा त्यही औषधि लङ टर्म मेन्टेनेन्स ट्रिटमेन्टमा चाहिँ उहाँलाई हामीले राख्दैनौँ। उहाँलाई चाहिँ अलिक कम हुँदै गएपछि त्यो औषधिहरू घटाउँदै गए, एडजस्ट गर्दै, डोज एडजस्ट हुँदै जान्छ मेडिसिन्सको। के डिप्रेसन ठिक हुन्छ त? यसमा चाहिँ धेरै कारक तत्त्वहरू छन् होइन, यसमा हामीले रिस्क फ्याक्टर भन्छौँ। जस्तै कसैको वंशाणु हिस्ट्री छ, कसैको अलिकति ट्रिटमेन्टहरू राम्ररी उहाँले चाहिँ फलोअपमा टाइममा आइदिनुहुन्न, औषधि तोके बमोजिम खाइदिनुहुन्न, या फर्स्टमा चाहिँ लक्षणहरू आइसक्यो या उपचार गरिसकेपछि पनि उहाँहरू ट्रिटमेन्टमा रेगुलर नबस्तेर डिप्रेसनको अवस्था ट्रिट नगरेको समय लामो भयो भने चाहिँ यो अलिकति कडा किसिमको रूप लिन सक्छ। र कडा किसिमको रूप लिँदाखेरि चाहिँ कुनै कुनै अवस्थामा चाहिँ तपाईँको अलिकति कसैलाई रिकरेन्ट डिप्रेसिभ एपिसोडहरू आउने या अलिकति ट्रिटमेन्ट रेजिस्टेन्ट भनेको ट्रिटमेन्टसँग चाहिँ रेस्पोन्स नगर्ने त्यस्ता किसिममा चाहिँ अलि लामै समय गर्नु औषधि सेवन गर्नुपर्छ। सामान्यतः युजली भनेको एन्टी डिप्रेसनको ट्रिटमेन्ट हामीले लक्षण उहाँको जति पनि लक्षण छ त्यो लक्षण निको भयो कम भएको 50%भन्दा कमले कम भएको एक वर्षको अवधिमा घटाउँदै बन्द पनि गर्न सक्छौँ। यहाँले भन्नुभयो डिप्रेसन लगायत अर्को पनि जुन एन्जाइटी भन्नुभएको छ, एन्जाइटी चाहिँ के कारणले हुनुपर्छ त? यसको पनि विभिन्न कारक तत्त्वहरू छन्, रसायन तत्त्वहरू भयो, साइकोलोजिकल भयो, होइन सोसियल भनेको सामाजिक कारणहरू भयो, यो सबैको एउटा सम्मिश्रण भनेर चाहिँ मैले यो एउटा यस्तो मानसिक अवस्था या स्टेट हो र यो सबै कुराले चाहिँ इक्वल्ली बराबर हिसाबमा चाहिँ असर गरेको हुन्छ व्यक्तिलाई। कुनै एउटा व्यक्ति मनोरोगले ग्रसित हुँदाखेरि चाहिँ उसको मानसिक अवस्था, सामाजिक सोसियल सपोर्टको कुराहरू, यो सबै कुराको बराबरै रिलेसन छ रसायन तत्त्व भनेको। जसरी हाम्रो चिनी कम भयो भने सुगरको समस्या देखिन्छ, त्यसै गरी थाइरोइड हर्मोन कम भएको बढी भएको बुझ्नु भएको छ, त्यसै गरी हाम्रो दिमागको स्नायुहरूमा चाहिँ विभिन्न किसिमका न्युरो ट्रान्समिटर्स यानि कि रसायन तत्त्वहरू जस्तै डोपामिन हुन्छ, सेरोटोनिन हुन्छ, नोरेपिनेफ्रिनहरू हुन्छ, यी सबैहरूको एउटा ब्यालेन्स अवस्थामा रह्यो भने हामी नर्मली काम गर्छौँ, हाम्रो मानसिक अवस्था न्युरोकेमिस्ट्रीको हिसाबले नर्मल हुन्छ। तर त्यसको ब्यालेन्स बिग्रिनाले चाहिँ विभिन्न किसिमका मानसिक रोगको शिकार हुन सक्छौँ। भनेपछि त्यसको ब्यालेन्स हामीले यसो बुझ्दाखेरि चाहिँ त्यसको ब्यालेन्स बिग्रिने चाहिँ अलिकति तनावको कारणले पनि हुनसक्छ। हजुर, तनावले पनि हुनसक्छ। जस्तै अब एन्जाइटीकै कुरा गरिरहेको थियौँ हामी, होइन यो एन्जाइटी हुँदा चाहिँ बिरामीमा कस्ता कस्ता लक्षणहरू देखिन्छन् त? यसलाई एङ्जाइटीमा विभिन्न किसिमका लक्षण देखिन्छ, जस्तै शारीरिक लक्षणहरू देखिन्छ, मानसिक लक्षणहरू देखिन्छ, भावनात्मक लक्षणहरू देखिन्छ। विशेष गरिकन शारीरिक लक्षणहरूमा चाहिँ तपाईँको मुटु ढुकढुक ढुकढुक भएको अनुभव हुने, आफ्नो धड्कन आफैले सुनेको जस्तो अनुभव हुने, हात खुट्टा कामेको जस्तो, या आफू मुनि जस्तो हामीलाई भुइँचालो जाँदा अनुभव भयो, आफ्नो मुनिको जमिनहरू हल्लिएको जस्तो, पसिना चिचिलाउने, छिनछिनमा पिसाबहरू लागेको जस्तो अनुभव, या दिशाले च्यापिएको जस्तो भएको छ, घरिघरि पखाला लागेको जस्तो अनुभव, यी सबै चाहिँ हाम्रो शारीरिक परिवर्तनहरू हो। त्यसै गरी भावनात्मक परिवर्तनमा चाहिँ सानो सानो कुरामा रुन आँसु छिटो छिटै आँसु आउने, कसैले केही भनिदियो भने आफू गलेको अनुभव हुने, यो चाहिँ भावनात्मक लक्षणहरू हो। र साइकोलोजिकल भन्नाले चाहिँ कस्ता लक्षण पर्छन् भन्दा तपाईँको एकदम छिटो आफू हेल्पलेस या कि कसैले सहयोग गर्दैन, आत्मगलानी हुने, या कुनै कुराको पश्चाताप, बिना कारण तपाईँको केही दोष छैन तर पनि पश्चातापहरू हुने, यस्ता किसिमका लक्षणहरू चाहिँ देखिन्छन्। बिरामीले कस्तो अवस्था भयो भने अनिवार्य रूपमा अस्पताल जानुपर्ने हुन्छ? अब पहिलो सुरुमा त शारीरिक लक्षण एकदमै कमन हुने भएको कारणले गर्दा प्रायःजसो बिरामीहरू कि त मुटु रोग विशेषज्ञकोमा होइन या फिजिसियनहरूकोमा पुगिरहनु भएको छ। हामीले एज अ साइकियाट्रिस्ट पनि पहिला सबै एउटा बेसलाइन जाँचहरू सबै गराउँछौँ, त्यो छैन भने बल्ल हामीले यो मनोरोगको लक्षण हो भनेर। र अर्को भनेको चाहिँ हामी बिरामीको हिस्ट्रीबाट बिरामीलाई के कारणले हुनसक्छ त, बिरामीको तनावको अवस्था कस्तो छ, सबै कुराहरू चाहिँ हामीले केराउँछौँ। मानसिक रोगमा चाहिँ तपाईँको निदानै गर्नलाई कुनै एउटा स्पेसिफिक मेजर चाहिँ छैन, बिरामीसँग एउटा डक्टरले जति समय बिताउँछ त्यो हिसाबले चाहिँ इन्टरभ्यूको आधारमा नै हामीले निदान गर्छौँ। अब तपाईँको यो अहिले अघि मैले भनेका लक्षणहरू चाहिँ मोस्ट अफ द टाइम दिनभरिमा हुने, त्यसले गर्दा तपाईँको आफ्नो दैनिक क्रिया कार्यमा
असर गरिरहेको छ, तपाईँलाई निन्द्रा, तपाईँको भोक, सबै यी कुराहरूमा परिवर्तन आइरहेको छ भने चाहिँ मानसिक रोग विशेषज्ञलाई परामर्श गर्नु बेटर हुन्छ। लक्षण मिलेको छ तपाईँको, अरू चेकअप गर्दा केही छैन भने एकचोटि मानसिक रोग विशेषज्ञको परामर्श लिनु उचित हुन्छ। सामान्य समस्या हुँदाखेरि यो मेरो मानसिक रोग होइन म जान्न भन्ने गरेको पनि कतिपयले पाइन्छ, होइन कतिपयले त जबरजस्ती लगेको पनि हुन्छ। खासमा ती बिरामीहरू जो चाहिँ सामान्य अवस्थाका हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ यहाँले के भन्न चाहनुहुन्छ? मनोरोग यानि कि मानसिक समस्या भन्दैमा आम जनविश्वास या जनधारणा के छ भन्दा कडा किसिमको मानसिक रोग यानि कि साइकोसिस, बाइपोलार भन्या जस्ता किसिमका कडा किसिमका मनोरोगै बुझिन्छ। र त्यसको तपाईँले प्रिभ्यालेन्स हेर्नुभयो भने त्यो भनेको 100 व्यक्तिमा लगभग 1 देखिने रोग हो भने जुन अहिले हामीले कुरा गरिरहेछौँ मोस्ट कमन भनेको एङ्जाइटीको रोग हो। यो भनेको तपाईँको हेर्नुहुन्छ प्रिभ्यालेन्स भने लगभग 25%सम्म छ भनेको प्रत्येक 4 व्यक्तिमा 1 एङ्जाइटीको समस्या देखिन्छ। र अर्को विश्वास के छ भन्दा मान्छेलाई एकचोटि प्रयोग दबाई प्रयोग गरिसकेपछि लाइफ लङ गर्नुपर्छ, निको हुँदैन, सामान्य परामर्शले मात्र निको हुँदैन भन्ने विश्वास छ। त्यो कारणले गर्दा अलिकति मानिसहरू चाहिँ मनोरोग विशेषज्ञकोमा आउन हिचकिचाउने या डराउने हुन्छन्। यसको लागि चाहिँ मैले के प्रश्न गर्न चाहन्छु भने एकचोटि आएर सेवा त लिनुहोस्, त्यसपछि डिफ्रेन्स तपाईँ आफैले फिल गर्नुहुन्छ। कति समयसम्म औषधि सेवन गर्नुपर्ने हुन्छ? माइल्ड सिम्टम्सहरूमा चाहिँ परामर्श, दैनिक आफ्नो जीवनशैलीको परिवर्तन, तनाव व्यवस्थापन यी कुराहरूले गर्दा पनि धेरैमा चाहिँ केही हदसम्म लक्षणहरू कम भएको छ। कसै कसैको चाहिँ अलिकति जस्तै जब नेचर, अब कोही रातिमा काम गर्नुहुन्छ भने अलिकति जबहरू चेन्ज गर्दा, लाइफस्टाइल चेन्ज गर्दा धेरै फरक परिवर्तन पाएको छौँ। तर अलिकति कडा किसिमको लक्षण छ भने चाहिँ हामीले मेडिसिनको हेल्प लिनुपर्छ। यो पेनिक डिसअर्डर भनेको चाहिँ के हो त? प्यानिक डिसअर्डर भन्नाले एक किसिमको एङ्जाइटी डिसअर्डरै हो। तर प्यानिक डिसअर्डरमा चाहिँ मान्छे यति बिघ्न आतिन्छ कि अब मेरो सबै कुरा सकियो, अब म बाँच्दिनँ नै भने जस्तो, मेरो यो जिन्दगीको अन्तिम अवस्था हो जस्तो बिरामीलाई अनुभव हुन्छ। त्यो बेलामा अघि मैले जति पनि शारीरिक लक्षणहरू भने त्यो बिरामीलाई महसुस हुन्छ, र त्यही शारीरिक लक्षण महसुस भएकै कारणले चाहिँ बिरामीले अब मेरो अन्तिम अवस्था आइसक्यो जस्तो अनुभव गर्नुहुन्छ। यो केही समयलाई रहन्छ, कसैलाई केही सेकेन्डको लागि रहन्छ भने कसैलाई केही फ्यु मिनट्सको लागि रहन्छ, फेरि यो बिस्तारै आफै कम हुँदै जान्छ। तर जुन बेलामा यो हुन्छ त्यो बेलामा बिरामीलाई एकदमै पीडा हुन्छ। त्यो चाहिँ कति समयसम्म रहन सक्छ त? यो चाहिँ ठ्याक्कै यति समय भन्ने तोकेर भन्न चाहिँ मिल्दैन। कसै कसैलाई फ्यु सेकेन्ड्स, कसै कसैलाई मिनट्स, फ्यु मिनट्स मात्रै, त्यति मात्रै हो, त्यति मिनट त्यतिमा रहन्छ। तर इन बिट्विन त्यो एपिसोडहरू, प्यानिक एट्याकको बिचमा चाहिँ अरू घबराहटका एङ्जाइटीका लक्षणहरू चाहिँ रहिरहन्छ। कस्तो हुन्छ त्यो बेलामा चाहिँ? त्यो बेलामा उहाँहरूले आफ्नो दैनिक, अब जस्तै मुटु ढुकढुक भइरहेको छ या अलिकति मनमा कुराहरू खेली सोचाइहरू आइरहेको छ, अननेसेसरी नकारात्मक सोचाइहरू आइरहेको छ, त्यस्ता लक्षणहरू भइरहेछन्। तर बिचमा चाहिँ तपाईँको जुन त्यो प्यानिक एट्याक आउँछ त्यो बेला चाहिँ बिरामीलाई एक्सट्रिमली पेनफुल शारीरिक लक्षणहरू हुन्छ। त्यो बेलामा चाहिँ अब म मर्दिनँ नै जस्तो सोचाइ बिरामीमा आउँछ। भनेपछि नि डाक्टर साहब, यस्तो त्यो जटिल अवस्था हुन्छ, कतिपय अवस्थामा यो मानसिक रोग हो भनेर थाहा पनि भइसकेको हुँदैन, होइन त्यो बेला, होइन त्यो बिरामीको नजिक हुने मान्छे जो अब छोराछोरी छन् भने बुवा आमा हुनुहुन्छ, दाजुभाइ दिदी बहिनी, होइन अथवा उसका साथीहरू हुनुहुन्छ होला, उहाँहरूले चाहिँ के कुरामा ध्यान दिन आवश्यक हुन्छ? उहाँहरूले चाहिँ के कारणले गर्दा बिरामीलाई तनाव भइरहेको छ त? अर्को रोगको कारणले बिरामी एक्लै बस्न प्रिफर गरिरहेको हुनसक्छ, होइन? ती कुराहरूमा चाहिँ उहाँहरूले सोसियल सपोर्ट एउटा चाहिँ बिरामीलाई सपोर्ट दिइदिने, जस्तै कसैलाई आत्महत्याको सोच आइरहेछ भने बिरामीलाई कन्टिन्युस मोनिटरिङ गरिदिने, बिरामीले केही कुराहरू सेयर गर्न खोजेको छ भने टिका टिप्पणीहरूलाई चाहिँ ध्यानपूर्वक सुनिदिने, कुनै जजमेन्टल या नकारात्मक कमेन्टहरू, क्रिटिकल कमेन्टहरू चाहिँ आफ्नो परिवारका व्यक्तिहरूले नदिदिने, त्यो गर्दा चाहिँ बिरामीलाई सपोर्ट हुन्छ। यो पेनिक डिसअर्डर हुँदाखेरि चाहिँ अरू जस्तै हो कि, होइन यसमा पनि यसमा एउटै छ उपचारको कुराहरू चाहिँ?
उपचारको कुराहरू अलिअलि मोस्ट अफ द अब मेडिसिनहरू चाहिँ उस्तै छ, तर यो प्यानिक एट्याक आएको हुन्छ त्यो बेलामा बिरामीलाई कसरी ह्यान्डल गर्ने भनेर दिने टेक्निक फरक छ, यो चाहिँ हामीले परामर्श गर्दाखेरि बिरामीलाई दिन्छौँ। पेनिक डिसअर्डर हुँदाखेरि अरू जस्तै लक्षण देखिन्छ कि फरक लक्षण देखिन्छ त? सबैलाई एउटै हुन्छ भन्ने जरुरी छैन, तर विशेष गरी हाम्रो ओपिडीमा मोस्ट कमनली प्रेजेन्ट गर्ने भनेको चाहिँ सास फेर्न गाह्रो भयो, ऐठन लाग्यो, बिहोस हुने होइन, मुटु ढुकढुक भयो, एकदम सिभियर चेस्ट पेन भएर छाती दुखेर चाहिँ मलाई हार्ट अट्याकै भयो भनेर आउने भनेको विशेष गरिकन शारीरिक लक्षणहरू नै हुन्छन्। भनेपछि त्यो बेलामा होइन अब थाहा नभएको अवस्थामा भनौँ, अब के अस्पतालभन्दा टाढा भएको अवस्थामा अस्पताल तत्काल जान सकिँदैन भने उहाँहरूलाई चाहिँ कसरी केयर गर्न सकिन्छ त त्यो समयमा? पहिलो कुरा भिडभाड नगरिदिने, हजुर, जो बिरामीको सबैभन्दा विश्वसनीय व्यक्ति हुनुहुन्छ उहाँलाई नजिकै राखेर केही हुँदैन भनेर एउटा धाडस दिन सक्ने लामो डिप ब्रिदिङ एक्सर्साइज भन्छौँ होइन, त्यसमा चाहिँ लामो गहिरो सास तान्ने, केही समय होल्ड गर्ने, त्यसपछि बिस्तारै रिलिज गर्ने, यसलाई डिप ब्रिदिङ एक्सर्साइज भन्छौँ, यो कुरा प्र्याक्टिस गराउन सकिन्छौँ। त्यसै गरी जस्तै बिरामीको यो त एउटा प्योरली साइकोलोजिकल प्रोसेस हो, त्यो कारणले बिरामीको ध्यान अरू कुरामा केन्द्रित गर्ने, जस्तै ग्राउन्डिङ टेक्निक भन्छौँ। अब हामीले चाहिँ बिरामीलाई होइन एकदेखि सय चाहिँ उल्टो गर्नुहोस्, अब सयदेखि एकसम्म गर्नुहोस्, या तपाईँको वरिपरि चल्ने कुरा पाँचवटा के देखिरहनु भएको छ भन्नुहोस्, या तपाईँले हरियो रङको तपाईँको वरिपरि के कुरा देख्नु भएको छ, या तपाईँले कस्तो आवाज सुनिरहनु भएको छ भन्नाले स्लोली बिरामीलाई कुरा गर्दै गर्दै बिरामीको ध्यान अरू कुरामा केन्द्रित गर्दा बिस्तारै सिभिरिटी जति पनि यो सिभियर भएको छ प्यानिक एट्याकको लक्षणहरू त्यो चाहिँ कम हुँदै जान्छ। तर यसमा पनि अघि मैले सुरुमा पनि भने कहिलेकाहीँ चाहिँ कस्तो पर्दिन्छ भन्दा प्यानिक एट्याक भन्ने तर अरू पनि लक्षण हुन्छन्, त्यो कारणले सकेसम्म त्यस्तो गाह्रो भएको यदि पहिले निदान भइसकेको छ र यो प्यानिक एट्याक कन्फर्म हो भन्यो भने चाहिँ तपाईँले त्यो टेक्निकहरू घरमा गराउन सकिन्छ, तर यदि फर्स्ट एपिसोड भएको छ बिरामीलाई पहिलोचोटि भएको छ भने चाहिँ अरू के गर्न सकिन्छ त, कसरी स्वास्थ्य चौकीमा पहिला लान सकिन्छ, बिरामीलाई सहज कसरी बनाउन सकिन्छ त्यो बारेमा सोच्नुपर्ने हुन्छ। तपाईँको एङ्जाइटी भन्नुहोस्, प्यानिक भन्नुहोस्, डिप्रेसन भन्नुहोस्, जति पनि यो केस यो रोगहरू छन् यसमा चाहिँ तनावको अति नै महत्त्वपूर्ण भूमिका छ, र यदि बिरामीलाई या हामीले आम पब्लिकलाई पनि तनाव व्यवस्थापनका लक्षणहरू सिकाउन सक्यौँ र सिकाएर मात्र भएन उहाँहरूले प्र्याक्टिस पनि गर्नुभयो त्यो गर्यो भने केही हदसम्म चाहिँ अलिकति स्ट्रेस फ्री लाइफ चाहिँ उहाँहरूले व्यतीत गर्न सक्नुहुन्छ। भनेपछि निराज साहब, यी समग्र मानसिक रोगको कुरा गरौँ, समग्र मानसिक रोग हुन नदिनको लागि होइन आफूले ध्यान दिनुपर्ने, एउटा मान्छेले आफूलाई मानसिक रोग नहोस् भन्ने कुरामा ध्यान दिनुपर्दा के कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ? जस्तै यसको चाहिँ विभिन्न तरिकाले क्लासिफाई गर्न सकिन्छ। एउटा चाहिँ अघि मैले भनेको छु, जीवनशैली परिवर्तन गर्नु पर्यो। तपाईँ कति काम गर्नुहुन्छ त दिनभरिमा, त्यो काम गर्दाखेरि आफ्नो लागि आधी घन्टा समय निकाल्न सक्नुहुन्छ कि हुँदैन, माई टाइम भन्छु मैले यसलाई होइन, त्यसमा चाहिँ तपाईँको बच्चाले डिस्टर्ब गर्नु भएन, तपाईँको जबले डिस्टर्ब गर्नु भएन, त्यो बेलामा तपाईँलाई के गर्दा रमाइलो लाग्छ, तपाईँको रुचि के छ त, जस्तै हामीलाई कसैको रुचि नृत्य हुन्छ, कसैको गाना सुन्नलाई हुन्छ, गीतहरू सुन्नलाई, या कसैलाई ड्रइङ हुन्छ, पेन्टिङ हुन्छ। मैले चाहिँ विशेष गरिकन बिरामीहरूलाई परामर्श दिँदाखेरि चाहिँ त्यो आफ्नो माई टाइममा चाहिँ यो कम्प्लिटली तपाईँको टाइम हो र त्यो कुरामा गर्नुहोस्। त्यसले गर्दा के हुन्छ भन्दा तपाईँ यु गेट ह्याप्पी होइन, तपाईँ खुसी हुनुहुन्छ। र रसायनको कुरा गर्नुहुन्छ भने हामीले आफ्नो रुचि गर्दा हामीलाई किन प्लेजर हुन्छ भन्दा एक किसिमको हामीलाई प्लेजर हुने रसायन निस्किन्छ दिमागबाट, यसको साइन्टिफिक लजिक चाहिँ यो हो। त्यो कारणले एटलिस्ट पनि केही नभए पनि आधी घन्टा आफ्नो समय निकाल्नुहोस्। अर्को दैनिक योगा गर्नुहोस्, एक्सर्साइजहरू गर्नुहोस्, स्ट्रेचिङ गर्नुहोस्। हाम्रो अहिलेको लाइफस्टाइल हेर्नुहुन्छ भने एकदम सेडेन्टरी लाइफस्टाइल छ होइन, तपाईँ दिनभरि बसेर अफिसमा काम गर्नुहुन्छ, घर जानुहुन्छ, बस्नुहुन्छ, जति पनि हाम्रो फिजिकल एक्टिभिटी चाहिने हो त्यो पुगेको छैन हामीलाई, त्यो कारणले फिजिकली एक्टिभ हौँ। तेस्रो नम्बरमा हामीले आफ्नो तनावहरू कसरी सहज हुन्छ त कति सेयर गर्न सक्छौँ,
जस्तै उदाहरणको लागि तपाईले रबर ब्यान्डलाई जति तन्काएर छोड्नुहुन्छ त्यति तपाईलाई पीडा हुन्छ, कम तन्काउनु भयो भने कम पीडा हुन्छ, जति तनावलाई तन्काएर दिमागभित्र आफूभित्र समेट्न खोज्नुहुन्छ त्यति तपाईलाई तनाव बढ्दै जान्छ। हामी कार्यक्रमको अन्त्यतिर आइपुगिसकेका छौँ। यहाँले भन्नुभयो यो मानसिक रोग चाहिँ तनावका कारणले पनि धेरै मात्रामा हुने गर्छ भनेर, यो तनाव व्यवस्थापन चाहिँ कसरी गर्न सकिन्छ त? तनाव व्यवस्थापन विभिन्न तरिकाले गर्न सकिन्छ। लाइफ स्टाइल चेन्ज गर्नु पऱ्यो, जीवनशैलीमा परिवर्तन ल्याउनु पऱ्यो। अहिले हाम्रो जीवनशैली कस्तो भन्नाले, मोस्ट अफ द टाइम प्याकेज्ड फुडहरू खाने होइन, खानेकुरामा नि हेल्दी डाइट छैन, जङ्क फुडहरू धेरै खान्छौँ। सकेसम्म हाम्रो सागसब्जी, हरियो सागपात, फलफुलहरू धेरै खाने, त्यसै गरी दैनिक रूपमा चाहिँ केही समय फिक्स गरेर एक्सर्साइज गर्ने या योगा गर्ने या स्ट्रेचिङहरू, वकमा जान सक्नुहुन्छ। त्यसै गरी तेस्रोमा चाहिँ मैले तपाईँलाई केही आफ्नो रुचि के छ त होइन, रुचि के छ, आफ्नो के गर्दा तपाईँ खुसी हुनुहुन्छ, त्यो खुसी हुने समय आफ्नोलाई छुट्याउनुहोस्। तपाईँले दिनमा 15 मिनट या आधी घन्टा त डेफिनेटली छुट्याउन सक्नुहुन्छ, त्यो समयमा कसैले डिस्टर्ब गर्नु भएन र तपाईँ कम्प्लिटली आफ्नो रुचिमा तल्लिन भएर लाग्नु पऱ्यो। त्यो गर्दाखेरि तपाईँ चाहिँ तपाईँको ब्रेनलाई रिल्याक्स हुन्छ र ब्रेनले खुसी, तपाईँ खुसी हुने हर्मोनहरू रिलिज गर्छ होइन। त्यसै गरी चौथोमा चाहिँ तपाईँको आफ्नो लिमिट के हो त, जस्तै काममा पनि त हाम्रो लिमिटेसन हुन्छ। सपोज मलाई आज अलिकति फिजिकल्ली मलाई सन्तोष नभएको अनुभव भइरहेछ भने तपाईँले आफ्नो कलिगलाई या आफ्नो सिनियरलाई भन्न सक्नुहुन्छ, मलाई आज यस्तो असजिलो छ, म आज यतिभन्दा गर्न सक्दिनँ। अर्को भनेको तपाईँले एउटा टार्गेट सेट गर्नु पऱ्यो, काम जुनै पनि आफ्नो काम छ त्यसमा चाहिँ तपाईँले टार्गेट सेट गरेर यसलाई चाहिँ मैले यसरी एचिभ गर्छु भन्नुभयो भने तपाईँको माइन्डलाई अलिकति इजी हुन्छ। अर्को चाहिँ हामीले सपना त देख्नुपर्छ, तर अलि धेरै नै सपना देख्न थालेर जुन कुरा एचिभेबलै छैन हामीले हासिलै गर्न सक्दैनौँ। नेपालीमा एउटा उखान पनि छ है, घाँटी हेरेर हार निल्नु भन्ने। त्यो कारणले हामीले कतिसम्म महत्त्वकाङ्क्षी हुने त त्यो लिमिटेसन पनि सेट गर्नुपर्छ। त्यसै गरी तनाव व्यवस्थापनमा चाहिँ अर्को भनेको के कारणले आफूलाई तनाव भइरहेछ त त्यसलाई आइडेन्टिफाई गर्नु, त्यसलाई इमोसन्स तपाईँको भावनाहरूलाई भेन्टिलेट गर्नु अति नै जरुरी छ। इमोसन्सलाई तपाईँले विभिन्न तरिकाले भेन्टिलेट गर्न सक्नुहुन्छ, यानि कि बाहिर निकाल्न सक्नुहुन्छ। तपाईँले आफ्नो मन मिल्ने व्यक्तिहरूसँग त्यो कुरालाई पोख्न सक्नुहुन्छ, होइन मन मिल्ने व्यक्ति कोही छैन भने तपाईँ ऐना अगाडि या कुनै रुख बिरुवाको अगाडि बसेर यत्तिकै आफैले एक्सप्रेस गर्न सक्नुहुन्छ। त्यो पनि तपाईँलाई कम्फर्टेबल लाग्दैन भने तपाईँले डायरीलाई लेखिदिने तर त्यसलाई च्यातेर फालिदिनुहोस्, त्यसलाई रिडिङ बार बार दोहोऱ्याएर पढ्ने चाहिँ नगर्नुहोस्। यी सबै तरिकाहरू चाहिँ तनाव व्यवस्थापनका तरिकाहरू हुन्। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिन छिनमै धुन्छु नि, घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त, घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त, भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिन छिनमै धुन्छु नि, कोरोनाबाट बच्ने 3 उपायहरू, व्यक्ति व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। म डाक्टर मीरा बिष्ट, अब हाम्रो नाक कान घाँटी सम्बन्धी विशेषज्ञ हुँ म, त्यही भएरले म नाक कान र घाँटीको कसरी हामीले सुरक्षा गर्ने यो बारेमा केही भन्न चाहन्छु। अब सम्बन्धी सुरु गरौँ कानबाटै। कानमा हामीले कानलाई बचाउनको लागि धेरै कुराहरूको याद गर्नुपर्छ, जस्तै कानमा तेल नपार्ने, कानमा पानी नराख्ने होइन, जस्तै टन्सिलाइटिस भयो हामीलाई, एरिनोइड टन्सिल भन्छ नि, रुगा लागेर धेरै गाह्रो भयो भने नाक सिँसी नगर्ने, त्यसको औषधि खाने अथवा उपचार गर्नको लागि जाने। अनि त्यसपछि कान करायो होइन, कान सुन्ने कम भयो, कानबाट पिप आयो र गनाउने पिप आयो भने त झनै एकचोटि डक्टर कहाँ गएर हजुरहरूले देखाउनुपर्छ। कान कोट्याउने गर्नु हुँदैन र नुहाएपछि अथवा लाइक स्विमिङहरू गएपछि कानलाई बिस्तारै सफा गर्नुपर्ने हुन्छ, कानमा पानी जम्मा नभइरहोस्। त्यसपछि
नाकमा पनि रुगाहरू लाग्न सक्छ, रुगा लाग्यो भने देखाउनु पर्यो, नाकको गन्ध गयो, नाकमा मासु पलायो जस्तो लाग्यो, अथवा नाकको हड्डी बाङ्गो भएर सुत्न गाह्रो भयो, धेरै घुर्नु भयो होइन, यस्तो जस्तै पिनास पऱ्यो, टाउको दुखेर पिनास पर्न लाग्यो भने चाहिँ डक्टरका देखाउनु पर्ने हुन आउँछ। त्यसपछि कान घाँटीमा चाहिँ जस्तै टन्सिलाइटिस, जस्तै घाँटी दुख्यो, एकदम घाँटी दुख्यो, ज्वरो आयो र टन्सिलमा सेतो सेतो लाइक पसहरू देखियो होइन, र राति सुत्दाखेरि बच्चा एकदम घुर्न लाग्यो, घुरेर घ्यार घ्यार गरेर उठ्न लाग्यो, त्यस्तोहरू भने चाहिँ डक्टरलाई देखाउनुपर्छ र हामी त्यसको उपचार गर्न सक्छौँ। कानमा पानी जम्मा भयो भने त्यसमा सानो मोती जस्तो राखेर उपचार गरिदिन्छौँ, कानको पानी निकालेर। पछि कानमा जाली फुट्यो भने जाली बनाइदिन्छौँ, कानमा हड्डी खाने रोग छ भने पनि हामीले यसको हड्डी खाने रोग सबै निकालेर सुनाइ पनि राम्रो गर्ने गरी उपचार गर्न सक्छौँ। त्यसपछि कानको अरू रोगहरू जस्तै कान सुन्ने कम भयो भने हामीले यसमा हियरिङ एड, कक्लियर इम्प्लान्टहरूको बारेमा हजुरलाई राय दिन सक्छौँ है। र गाउँघरतिर पनि यस्तो कानमा गनाउने पिप आयो कानबाट होइन भने चाहिँ डक्टर कहिले पुर्याउनै पर्छ, घर बसिरहन पाइँदैन। अचानक सुन्न कम भयो होइन, कान बेसरी कराउन थाल्यो, चक्कर आउन थाल्यो भने पनि कानको रोग हो भनेर सम्झेर हजुरले देखाउनुपर्छ, र कान कोट्याउने कामहरू गर्न हुँदैन। नाकमा पनि त्यस्तै हो, रुगा लागिरह्यो भने नाक सिँसी नगर्ने त्यो औषधि उपचारहरू गरिहाल्नु पर्यो। नाकको हड्डी बाङ्गो भएको बेलामा पनि हामीले यसलाई पनि हेरेर उपचार गरिदिन सक्छौँ। अनि नाक कोट्याउने काम गर्नु हुँदैन, नाकको रौँ निस्केर फरङ्कुलोसिस भन्छौँ, नाक पाक्छ, त्यो पाक्यो भने चाहिँ एकदम डरलाग्दो हुन्छ, किन भन्दाखेरि त्यो त्यसको सिधा सम्बन्ध ब्रेनमा हुन्छ। त्यसरी नाकलाई नकोट्याउने र नाकबाट रौँ निस्केर घाउ भयो भने तुरुन्त डक्टरलाई देखाएर त्यसको उपचार गर्नुपर्छ, नभए चाहिँ फेरि ब्रेनमा जान सक्छ, त्यस नाक कोट्याउनु भएन। त्यसपछि घाँटीमा पनि टन्सिल्सहरू भयो भने धेरै, जस्तै सात आठपल्ट एक वर्षमा टन्सिल पाक्यो, ज्वरो आयो, टन्सिल पाक्यो, थुक्नेलाई गाह्रो भयो होइन भने चाहिँ डक्टरलाई देखाउनुपर्छ र त्यसलाई निकाल्नुपर्ने हुनसक्छ। वर्षमा एकपल्ट दुईपल्ट भयो भने त हामीले एन्टिबायोटिकहरू खाएर निको पार्न सक्छौँ, अथवा पाँचचोटि वर्षमा पाँचचोटि दुई वर्ष लगातार भयो, अथवा वर्षमा तिनचोटि तिन वर्ष लगातार भयो, अथवा चौध पन्ध्र दिन बच्चाले एक वर्षमा जान सक्दैन स्कुल भने चाहिँ हामीले यो यही कारणले गर्दा भयो भने चाहिँ टन्सिलको उपचार गर्नुपर्ने हुन्छ, अपरेसन पनि गर्नुपर्ने हुन्छ, र कहिलेकाहीँ भयो भने चाहिँ हामीले उपचार गर्नु पर्दैन, औषधले पनि ठिक पार्न सक्छौँ। त्यस्तै गरिकन अब कहिलेकाहीँ टन्सिलको पछाडिको भाग पाकेर त्यसलाई हामीले एब्सेस भन्छौँ, त्यस्तो भयो भने पनि देखाउनु पर्ने हुन्छ। कहिलेकाहीँ रुगा खोकी लाग्दा लाग्दै बच्चालाई सास फेर्न गाह्रो हुने होइन, त्यस्तो भयो भने पनि ल्याएर देखाउनुपर्छ र हामीले त्यसलाई औषधिबाट ठिक पार्न सक्छौँ। कार्यक्रममा फेरि पनि हार्दिक स्वागत छ। हामी स्वस्थ जीवन प्रस्तुत गरिरहेका छौँ, यहाँहरूले हरेक दिन यो कार्यक्रम हेर्दै आउनुभएको छ यसै समयमा, अनि विभिन्न सामाजिक सञ्जालहरूमा पनि हेर्दै आउनुभएको छ। एकछिन जीवनशैलीको कुरा गरौँ, हामी तनावयुक्त जिन्दगी बिताउँछौँ धेरै जसो, हिजो आज हामीले कार्यक्रममा यस विषयमा धेरै कुरा पनि गरिरहेका छौँ, अनि हामी सुत्ने उठ्ने तरिकाहरू पनि राम्रो अर्थात् प्रपरली भइरहेको छैन भनेर विज्ञले भन्दै आएका छन्, र हामीले यी शारीरिक अभ्यासहरू पनि कम गर्न थालेका छौँ। यी विभिन्न कारणले गर्दा कस्ता कस्ता रोगहरू निम्त्याइरहेका छौँ, वास्तवमा हामी स्वस्थ रहने हो भने, निरोगी रहने हो भने हाम्रो जीवनशैली कस्तो हुनुपर्थ्यो, हामीले दैनिक जीवनमा के कुराहरूमा ध्यान दिनुपर्थ्यो, यी सबै कुरा समेटेर हामीलाई विज्ञले सुझाव दिने गर्नुभएको छ। तिनै सुझाव समेटेर हामीले यो सेगमेन्ट प्रस्तुत गरेका छौँ जसलाई नाम दिएका छौँ मेरो जीवनशैली। हजुर, आउनुहोस् एकैछिन, एकजना विज्ञको सुझाव समेटेर तयार पारेको यो सेगमेन्ट हेरौँ, मेरो जीवनशैली। नमस्कार, म डाक्टर परशुराम घिमिरे, जेनरल फिजिसियन। पहिलो कुरा त तपाईँहरूले स्वस्थ रहनको लागि, स्वस्थ बस्नको लागि अनुरोध गर्दछु। त्यस्ता किसिमका कुराहरू गर्नुपर्दा के गर्नुपर्छ त भनेर सामान्य जानकारीको रूपमा तपाईँहरूलाई जानकारी गराउँदैछु। अहिले जुन किसिमको महामारी अथवा यस्ता किसिमका महामारी फेरि पनि आउन सक्ने र फेरि पनि हाम्रो समाजमा अथवा सधैँ हुनसक्ने कुराहरूलाई तपाईँहरूले मध्यनजर गर्दै स्वास्थ्यका जुन प्रोटोकलहरू हामीले भनिरहेका छौँ त्यस्ता किसिमका कुराहरूलाई एकदमै ध्यान दिन अनुरोध गर्दछु। त्यसमा त्यही हामीले सामान्य रूपमा मास्क लगाउने, त्यसै गरी हात बार बार धोइरहने, सेनिटेसनका कुराहरू गर्ने, र त्यसै गरी स्वस्थकर खानेकुराहरू र ब्यालेन्स डायटका कुराहरू हुनसक्छन्। त्यस्ता किसिमका कुराहरूलाई हजुरले सबभन्दा बढी खाने र त्यसमा चाहिँ प्रोटिन रिलेटेड भएका कुराहरू जुन चाहिँ एड गर्नुपर्ने, एडिसनल प्रोटिन भएका कुराहरू खानको लागि म अनुरोध गर्दछु। र कुनै पनि रोग लागिहाल्दाखेरि एकदमै डराएर बस्नुभन्दा
त्यो रोगलाई लुकाएर राख्नुभन्दा त्यस उचित परामर्श उचित स्वास्थ्य परामर्श लिएर स्वास्थ्य संस्थामा तुरुन्तै गएर तपाईँहरूले चाहिँ नजिकको स्वास्थ्य संस्था त्यसको चिकित्सकसँग गएर जुन परामर्श लिन सक्नुहुन्छ र त्यसको लागि अहिले जुन स्वास्थ्य समस्या जुन जटिल रूपमा बढिरहेको छ त्यसमा चाहिँ जुन कोभिड नै भयो त्यसमा चाहिँ कोभिड भइसकेको र पोस्ट कोभिडका सिम्टम्स रहेका बिरामीहरूलाई सामान्य रूपमा जुन एक्सर्साइजका कुराहरू गर्नुपर्ने कुराहरू हुन सक्छन् त्यसमा चाहिँ ब्रिदिङ एक्सर्साइज भन्छौँ हामीले जुन कुरा चाहिँ लामो लामो सास लिएर एकछिन होल्ड गरेर त्यसपछि सास छोडेर गर्न सकिन्छ त्यस्ता किसिमका कुराहरू चाहिँ सधैँ गरिरहनु पर्दैन दिनमा एकचोटि दुईचोटि तिनचोटि सम्झिँदाखेरि गर्दा हुन्छ त्यो कुराहरू भए त्यसै गरी सामान्य रूपमा जुन समस्या भइसकेपछि आफूले गर्ने डेली एक्सर्साइजका कुराहरू हुनसक्छन् ती चाहिँ हामीले सामान्य रूपमा चलफिर गर्नेदेखि लिएर त्यसपछि थोरै हिँडुल गर्ने त्यसै गरी उकालो जुन चाहिँ अथवा स्टेयर भन्छौँ हामीले त्यसमा थोरै थोरै हिँड्न प्रयास गर्ने त्यस्ता किसिमका कुराहरू हुनसक्छन् यसले चाहिँ तपाईँको आफ्नो स्वास्थ्य त्यसपछि तपाईँको परिवारको स्वास्थ्य त्यसरी समाजको स्वास्थ्य र देशकै स्वास्थ्यलाई चाहिँ बिल्डअप गर्न तयार सहयोग गर्छ र अहिले अर्को कुरा के भन्न चाहन्छु भने अहिले अन्य किसिमका कुराहरू पनि जुन इन्भाइरोमेन्टल कन्डिसनका कारणले गर्दाखेरि विभिन्न रोग लाग्न सक्ने भएको कारणले आफू स्वस्थ सफा वरिपरि भएका कुनै चाहिँ फोहोर कुराहरू छन् भने त्यसबाट चाहिँ आफू बस्ने र आफ्नो परिवारलाई आफ्नो बच्चा बच्चीहरूलाई पनि बस्नको लागि अनुरोध गर्दछु म डाक्टर मनिष सापकोटा म हजुरहरूलाई चाहिँ आज दाँतको विषयमा केही कुरा गर्न चाहन्छु अहिले कोभिड-19 विश्वव्यापी महामारीमा चाहिँ दाँतको बिरामीहरूले के कस्ता सुरक्षाका मापदण्डहरू अपनाउनु पर्छ र के कस्ता उपचारहरू चाहिँ गर्न सकिन्छ भन्ने कुरामा बोल्न चाहन्छु सुरुमा चाहिँ हामीले अहिले चाहिँ कस्तो भनेको छौँ भन्दाखेरि एकदमै अत्यावश्यक इमर्जेन्सी उपचारहरू मात्र फर्स्ट प्रायोरिटी गरेर गर्ने भनेर भनेका छौँ यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि एकदमै दाँत दुख्ने सिभियर पेन भएको केसहरूमा र अथवा दाँत सुन्डिएर आउने गालाहरू सुन्डिएको छ भने यस्तो अवस्थामा मात्र फर्स्ट प्रायोरिटीमा दाँतको उपचार गर्नको लागि आउनु पर्यो यस्ता बिरामीहरूलाई चाहिँ हामीले एकदमै प्रायोरिटीको साथ उपचार गर्छौँ भने अब अरू उपचारहरू जस्तै अब सामान्य पेन किलर खाएर ठिक हुने पेनहरू भयो अथवा अब दाँतको उपचार उपकरणहरू जुन भाँचिएका छन् यस्तो अवस्थाहरूलाई चाहिँ हामीले क्याटेगोरी 2 राखेर उपचार गर्छौँ र हामीले चाहिँ एकदम पूर्ण सावधानीका साथ डेन्टल क्लिनिकहरूमा अथवा हस्पिटलहरूमा पूर्ण सावधानीका साथ उपचार गरिरहेको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ यसमा चाहिँ हामीले स्ट्रिक्ट प्रोटोकलहरू फलो गरेर पिपिई किटहरू भयो सबै स्वास्थ्यका सबै मापदण्डहरू अपनाएर नै गरेको हुँदा कुनै पनि किसिमको रिस्क नहुने पनि यहाँहरूलाई आश्वस्त गर्न चाहन्छौँ र यहाँहरूले आफ्नै दाँतको सुरक्षा कसरी गर्न सकिन्छ भन्दा मेन कुरा अब हामीले दाँतलाई सफा राख्नु नै सबैभन्दा इम्पोर्टेन्ट यसको प्रिभेन्सनको तरिका नै यही हो त्यसपछि यदि सामान्य लागिहालेको अवस्थामा सुरुमा केही दाँतमा सामान्य किरा लागिहालेको छ अथवा दन्त हर्षको सुरुवाती चरणमै छ भने यसको अर्ली डायग्नोसिस एन्ड ट्रिटमेन्ट भन्छ सुरुमै पत्ता लगाएर यसको उपचार गरिहाल्ने त्यसपछि पनि बढिहालेको छ भने पनि यसको अब ट्रिटमेन्टहरू त्यही अनुसार गर्नुपर्ने हुन्छ अब घरमा खानेकुरामा एकदम फाइबर रिच डाइट भयो ब्यालेन्स डाइट प्रशस्त मात्रामा पानी पिउनुपर्ने हुन्छ अघि मैले भने जस्तै फ्लोरिडेटेड टुथपेस्टहरू फ्लोराइड भएको टुथपेस्ट नै प्रयोग गर्नुपर्ने हुन्छ अनि अखाद्य वस्तुहरू जस्तै सुपारी चुरोट रक्सीहरू चाहिँ यसबाट टाढै रहनुपर्ने हुन्छ हामीले चाहिँ अब रेगुलर दाँतलाई सफा गर्ने त्यसमा खानेकुराहरू अड्किन नदिने रेगुलर फ्लसहरू प्रयोग गर्ने जिब्रोको सफा राख्ने प्लस डाइटहरूमा पनि ध्यान दिने एकदमै एसिडिक फुडहरू नखाने यस्तो सबै गरेर नै हामीले हाम्रो दाँतलाई चाहिँ सुरक्षित राख्न सक्छौँ कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पूर्ण प्रसारण साँझ 5 देखि 6 बजेसम्म एनटिभी कोहलपुरबाट 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार रहेका छन् फोन एसएमएस तथा भाइबरको लागि
98 43 52 93 97, इमेल swasthajivan@ntb.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/napTV2041। हजुर, कार्यक्रमको समय सकिन आँट्यो। अब हामीले एकैछिनमा बिदा माग्नुपर्छ। कार्यक्रम दैनिक रूपमा आउँछ, भोलि पनि हामी आउँछौँ। आजकै समयमा एक घन्टा हो यो कार्यक्रमको अवधि। एनटिभी प्लस, एनटिभी कोहलपुर, एनटिभी इटहरीमा मात्र होइन, हामी विभिन्न सामाजिक सञ्जालहरूमा पनि यो कार्यक्रम लिएर आउने गर्छौँ। जस्तै यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ, नेपाल टेलिभिजनको मोबाइल एप्समा हेर्न सक्नुहुन्छ, वेबसाइटमा हेर्न सक्नुहुन्छ, अनि अहिलेको निकै चर्चित सामाजिक सञ्जाल फेसबुकमा पनि हरेक दिन साँझ 5-6 बजेसम्म यो कार्यक्रम लाइभ नै हेर्न सक्नुहुन्छ। अरू बेला पनि हेर्न र सेयर गर्न सक्नुहुन्छ। कार्यक्रम कस्तो लाग्छ, सल्लाह प्रतिक्रिया सुझाव पठाउन नबिर्सनु होला। ती हाम्रा मार्गदर्शक हुन्, तिनलाई आधार मान्दै हामी कार्यक्रम निर्माण गर्नेछौँ। अर्को कुरा, दर्शकबिन, स्वास्थ्य सम्बन्धी कुनै जिज्ञासा या प्रश्न छ भने पनि हामीलाई पठाउनुहोस्, हामी तिनको पनि समाधान खोज्ने प्रयास गर्छौँ विभिन्न विज्ञसँग छलफल गरेर। त्यसको लागि यहाँले टेलिफोन गरेर हामीले सोध्नु भए पनि हुन्छ या प्रतिक्रिया दिनुभए पनि हुन्छ। त्यही नम्बरमा एसएमएस गर्दा पनि हुन्छ, भाइबर गर्दा पनि हुन्छ, इमेल पनि गर्न सक्नुहुन्छ, कुनै पनि माध्यम प्रयोग गर्न सक्नुहुन्छ। हामीले यिनको विस्तृत जानकारी अर्थात् ठेगानाहरू स्क्रिनमा देखाइरहेका छौँ। आजलाई छुट्टिन्छौँ। रोग कुनै पनि सानो हुँदैन, समयमै थाहा पाइयो भने हरेक रोगको समाधान हुनसक्छ। त्यसले गर्दा हेल्थ चेक नगरौँ हामी यहाँबाट यही आग्रह गर्छौँ। कोरोना भाइरसको महामारी अझै पनि हामीले हेल्थ चेक गर्ने अवस्थामा पुगिसकेको छैन, हेल्थ चेक नगरौँ। खोप त आयो, त्यो लगाउने क्रम सरकारले जारी राखेको छ, तर पनि सबैले लगाउन पाइसकेको अवस्था छैन। खोप लगाए पनि सुरक्षित हुनु जरुरी छ, यी कुराहरूमा ध्यान दिउँ। फेरि पनि हामी यहाँबाट आग्रह गर्छौँ सधैँको जस्तै। भोलि आउँछौँ, दैनिक कार्यक्रम हो। आजलाई सबैजना बिदा माग्छौँ। हस्त, नमस्ते।